आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र र्याल। दर्शकवृन्द, आजको सन्दर्भमा हामीले खास गरी संसदमा नियमावली मस्यौदा समितिले एउटा प्रस्ताव तयार पारेको छ र त्यो आजको संसद बैठकमा पेस गरिँदैछ र त्यसमा संसदहरूलाई खास गरी विशेषाधिकार, संसदको विशेषाधिकारको नाममा संसदहरूलाई जो फौजदारी अभियोग लागेका संसदहरू, पूर्वपक्षका लागि थुनामा पुगेका सांसदहरूलाई निलम्बन नगरिने प्रस्ताव राखिएको छ र यो प्रस्तावमा सत्तापक्ष र प्रतिपक्ष विभाजित देखिएका छन् र अब संसदीय व्यवस्थाको विशेषाधिकारको नाममा संसदलाई उन्मुक्ति दिने जुन छिद्रहरू निर्माण गरिन खोजिँदैछ, यसले संसदीय राजनीतिमा के असर पार्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद देवप्रसाद तिमल सिन्हा र अधिवक्ता एवं राष्ट्रिय मानवाधिकार सङ्गठनका, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद आर्याल। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। अब सांसदजीबाटै सुरु गरौँ। हुन्छ। हिजो नियमावली मस्यौदा समितिले जुन एउटा मस्यौदा तयार पारेको छ, आज संसदमा पेस हुँदैछ, तपाईँहरूले संसदमा छलफल गरेर त्यसलाई पारित गरेर संसदको सञ्चालन कार्यविधि तयार पार्दै हुनुहुन्छ, त्यसमा पूर्वपक्षका लागि थुनामा परेका सांसदहरूलाई उन्मुक्ति दिने किसिमले एउटा छिद्र राख्नु भएको छ, त्यसको निलम्बन नगर्ने तर संसदको हैसियतले पाउने सेवा सुविधा चाहिँ नदिने भनेर उल्लेख गरिएको छ। यो संसदीय राजनीतिमा एउटा विकृत रूप हुन खोज्यो भनेर आम जनताले चासो व्यक्त गरिराखेका छन्। त्यसै कारणले हामीले आज यो सन्दर्भमा यो छलफल गर्न खोज्दैछौँ। तपाईँलाई के लाग्छ, यो यस्तो किसिमको नियम बनाउँदाखेरि संसदीय राजनीतिमा अराजकता मौलाउन सक्दैन? यसमा के छ भने, यो चाहिँ जुन अहिले विधेयक आएको छ, त्यो विधेयक भन्नलाई त भनिरहेका छन्, धेरै ठाउँबाट फोन आयो संसदलाई, कानुन नलाग्ने भनिया छैन। त्यसमा के भनिया छ भने, अब यो विभिन्न चुनावी दौडानमा भएका पूर्वाग्रहले उसले आउने कुराहरूलाई चाहिँ संसदले नगरेका गल्तीहरू पनि ल्याएर चाहिँ मुद्दा चलाउने एउटा परम्परा र संसदलाई चाहिँ आरोप प्रत्यारोप लाउने एउटा ठुलो मान्छेलाई आरोप लाउनु पाइयो भने म भोलि अगाडि बढ्छु भन्ने विभिन्न दलमा, काङ्ग्रेस, एमाले, माओवादी, अन्य सामान्य मान्छेले, त्यसले गर्दा भनिएको के हो भने कि यसलाई चाहिँ सांसदलाई चाहिँ यो अभियोग प्रमाणितकरण नभइकन, दोषी ठहर नभइकन निलम्बित नगरौँ भन्न खोजिएको हो। उनीहरूलाई दोषबाट उन्मुक्ति, मान्छे मार्ने हरेक गर्नेलाई चाहिँ छुट दिने भनिएको होइन, त्यसलाई चाहिँ त्यो अवधिभरि दोषी प्रमाणित नभई नजेललाई चाहिँ यसलाई चाहिँ ऊ चाहिँ निलम्बित नगरौँ भन्ने कुरा मात्रै आएको हो। उहाँहरूलाई दोषीबाट सफाई दिनलाई पनि गरे होइन नि। सांसदले अपराध गर्छ भने उसले त भोगिहाल्छ नि। जुन सांसद अपराधी हुन्छ, अपराध गर्छ, त्यो सांसद त उन्मुक्ति पाउँदैन। त्यो छानबिनको दायरा हुने जेलसम्म निलम्बित मात्रै नहुने भयो, कानुनलाई नलाग्ने भन्ने कुरा होइन कि। कानुन लाग्छ र कानुन लागेर ठहर भएपछि त निलम्बित हुन्छ, जेल जान्छ, सबै सजाय त पाउँछ नि। त्यसमा चाहिँ अब बुझ्ने कुरा चाहिँ कानुनै सांसदलाई लाग्दैन नलाग्ने, सांसदले जे गरे नि हुन्छ भन्ने कुरा चाहिँ होइन नि। सांसदलाई कानुन नलाग्ने कुरा आउँछ, सबैलाई कानुन लाग्छ। यो देश विधिको शासनबाट चल्नुपर्छ, विधिको शासनबाट चलियो, नियम कानुन ऐन सबैलाई लाग्छ। सार्वभौम सत्ता जनतामा निहित भएको देशमा सांसदलाई कानुन नै नलाग्ने भन्ने होइन कि। त्यसलाई चाहिँ यो चाहिँ दोषी प्रमाणित नभइकन सांसदलाई चाहिँ निलम्बित नगर्ने भन्ने विधेयक आएको हो। विधेयक आज हाउसमा जाँदैछ, अनुसन्धानको क्रममा चाहिँ, अनुसन्धानको क्रममा चाहिँ निलम्बित नगर्ने भन्ने मात्रै कुरा आएको। संसदलाई चाहिँ कानुनै नलाग्ने भन्ने त आउँदैन, निराजको मुलुक त होइन, एउटा एकतन्त्री शासन त भइसकेका छैन, जे गरे नि हुन्छ भन्ने। त्यसकारण लोकतन्त्रमा र विधिको शासनमा यस्ता कुराहरू आउँछन् र यसलाई चाहिँ सबैले बुझिदिनुपर्ने के हो भने, गल्ती गर्ने सांसद जेल जान्छ, अपराधको भागीदार हुन्छ, नगर्नेलाई चाहिँ नगर्ने जेल, त्यो जुन अवधि हो त्यो अवधिमा मात्रै चाहिँ उहाँहरूलाई निलम्बित नगर्ने भन्ने कुरा मात्रै हो। जस्तो संसदले हिजो संसदको नियमावली मस्यौदा समितिले जुन मस्यौदा तयार पारेको छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एकजना अधिवक्ता पनि हुनुहुन्छ, मानवाधिकारवादी नेता पनि हुनुहुन्छ, तपाईँ कसरी हेर्नु भएको छ यसलाई? मैले राजनीतिशास्त्रको अध्ययन गर्दाखेरि डेमोक्रेसीलाई चाहिँ अन्तिम रूपमा विकट डेमोक्रेसी भनेको छ क्या, होइन, शासन व्यवस्थामा तपाईँको एकतन्त्रीय शासन भयो, होइन, संयुक्त शासन भयो, केही परिवारको शासन, त्यसरी हुँदै हुँदै आएर प्रजातन्त्र भन्छ, डेमोक्रेसी भन्छ, अनि विकट डेमोक्रेसी भन्छ, त्यो पनि ठाउँ राखिदिएको छ क्या। मैले चाहिँ के जानेको थिएँ भने, त्यो तपाईँको चाहिँ पोलिटिकल साइन्स पढ्नुभन्दा अगाडि डेमोक्रेसीसम्म मात्र जानेको थिएँ, तन्त्र जानेको थिइनँ। विकट डेमोक्रेसी भनेर यी खालका एउटा मेन्टालिटी, जस्तो मान्यज्यूले आफ्नो कुरा धारणा राख्नुभयो, उहाँले कति जानेर राख्नुभयो या त्यसले कति
भोलि विकृति ल्याउँछ या त्यसले तपाईँको जनतालाई कानुनप्रति आस्था राख्ने मेन्टालिटी कति डेभलप गर्छ, रुल अफ लमा त्यसले कति मद्दत पुग्छ, त्यो कुराको बुझ्नुभयो होला नबुझे होइन, उहाँले बुझ्नु भएकै छ भन्ने हामीले मान्दछौँ। उहाँ एउटा चाहिँ जनप्रतिनिधि हो, तर कुरा के होइन भनेदेखि उहाँले अघि अलिकति कुरा राख्नुभयो र उहाँले भन्नुभयो भन्दा पनि म पार्लियामेन्टले गरेको कुरा जो तपाईँको चाहिँ यो नियावली मस्यौदा समितिको चाहिँ संयोजक कृष्णभक्त पोखरेल हुनुहुन्छ, एमालेका सांसद होइन, उहाँ कानुनको विद्यार्थी पनि हो र बडो मैले हेर्दाखेरि उहाँलाई रुल अफ ल फलो गर्ने मान्छे पनि भन्ने बुझेका थिएँ, तर अहिले हेर्दाखेरि त्यो लागेन। मैले अघि उठाएको कुरालाई अलिकति अगाडि लैजाउँ। अब विकृत प्रजातन्त्रमा चाहिँ के हुन्छ भने जनप्रतिनिधिहरूले आफूलाई विशेषाधिकार ग्रहण गरेको व्यक्ति भन्ने फिल गर्छन् कि, होइन, वी आर सेपरेट देन पिपुल, हामी चाहिँ आम पिपुल भन्दा डिफ्रेन्सेस हौँ, त्यस कारण हामीले विशेषाधिकार पाउनुपर्छ भन्ने एउटा मेन्टालिटी हुन्छ। त्यो मेन्टालिटी यसमा देखियो, यसका धेरैवटा होला नि, अहिले यसमा मात्र कुरा गरौँ, यो विषयमा अहिले देखियो। उहाँहरूले जुन खालको उन्मुक्ति खोज्नुभयो उहाँको तर्क आफ्नो ठाउँमा ठिक छ, तर पूर्वाग्रही भएर मुद्दा चलाउँछ भनेर जब पार्लियामेन्ट मेम्बर डराउँछ भने यो देशमा कानुनी शासन छ, यो देशमा डेमोक्रेसी छ भनेर हामीले भन्ने कहाँनिर? हामी त मानवाधिकारको लागि लडाइँ लड्ने, हामी कानुन शासनका लागि लडाइँ लड्ने, हामी डेमोक्रेसीका लागि लडाइँ लड्ने, होइन? किङ क्यान नट डु रङ, वेन किङ डु रङ हि किक आउट फ्रम द रोयल प्यालेस, होइन, राजाले गल्ती गर्दैन। हामीले पढेको संवैधानिक राजतन्त्र सम्बन्धी उसमा चाहिँ हामीले पढेको राजा गल्ती गर्दैन भन्ने मान्यता थियो नि। आज यो कानुनले के भन्छ भने पार्लियामेन्टेरियनहरूले गल्ती गर्दैन भन्ने, किन निलम्बन गर्नुहुन्न भन्नेको कुरो के हो भने म यसलाई विस्तृतमै भनिदिन्छु, पार्लियामेन्टेरियनहरूले गल्ती गर्दैन, होइन, र उसले कहिले पनि गल्ती गर्दैन भने जहिलेसम्म उसलाई अदालतले चाहिँ डिफाइन गर्दैन, जहिलेसम्म उसको चाहिँ मुद्दामा अदालतले डिसिजन दिँदैन, त्यो दिनसम्म उसले गल्ती गरेको हुँदैन। यो यो तपाईँको नियावलीले योभन्दा बढी केही पनि भनेन है। तर एउटा आम पिपुल, हामी कहाँ चाहिँ फन्डामेन्टल राइटमा समानताको हक पनि छ, धारा 20 तपाईँको चाहिँ न्यायको हक पनि छ, होइन, एउटा आम पिपुल जसलाई अभियोग लाग्छ त्यो अभियोग लागेको मान्छे हिरासतमा जान्छ, एउटा आम पिपुल, त्यसपछि लगाएर पूर्व चरा थुनामा पनि जान्छ त्यो आम पिपुल, त्यसपछि उसको मुद्दामा उसले सफाई पायो भने उसको क्षतिपूर्तिको बारेमा यो पार्लियामेन्टले आजसम्म सोचेको छैन, मुद्दा हारेर त जेल गयो ठिक छ, तर एउटा आम पिपुललाई लागेको अभियोग लागेका दिन तपाईँको चाहिँ हिरासतमा लगेर पक्राउ पुर्जिदिनुहुन्छ? यदि हामी कानुन समानता खोज्छौँ भने समानताको हकको हामी रक्षा गर्छौँ, संविधानमा लेख्छौँ र हामीले चाहिँ तपाईँको मानवाधिकार विश्वव्यापी घोषणापत्रदेखि लिएर आइसिसिपिआरदेखि लिएर होइन चाहिँ यी कुराहरूलाई सम्मान गर्छौँ र जहाँ हामीले रेटिफाई गरेका छौँ भने ती सन्धि अभिसन्धि र हाम्रा चाहिँ हाम्रा हामीले लेखिएका फन्डामेन्टल राइटलाई हामी सम्मान गर्छौँ भने कानुन त समान, कानुनको प्रयोग त समान हुन्छ, धारा 20 त्यही भन्छ संविधानको। जब कानुनको प्रयोग समान हुन्छ भने उहाँहरूको अब दुईवटा कुरा हुन्छ, हजुर, एउटा आम पिपुल बरु चाहिँ तपाईँको उसलाई छुनामा नराख्दाखेरि भाइ नसक्ने मात्र कुरा रहने भयो, तर पार्लियामेन्ट मेम्बरको के हुन्छ भने उहाँहरूको त पहुँच, अघि नै उहाँले भन्नुभयो सरी उहाँले भन्नुभयो ठुलो मान्छेलाई चाहिँ यसो मुद्दा लगाइदिनु पाए, कानुन लगाइदिनु पाएदेखि उसको पनि ऊ बढ्ने, उहाँहरूलाई जे कुराको डर छ, पहिलो कुरो उहाँहरू कानुनप्रति विश्वस्त हुनु पर्यो, एक कानुनप्रति विश्वस्त हुनु पर्यो र यो देशमा उहाँहरूले राज्य गर्दा गर्दै नेपालमा भएको अनुसन्धान प्रक्रियाप्रति उहाँहरू विश्वस्त हुनु पर्यो, अनुसन्धान पद्धति र अनुसन्धान कार्यविधिप्रति पनि उहाँहरू विश्वस्त हुनु पर्यो। हामीले अहिले के बुझ्यौँ यो नियावलीले भने नेपालको कानुन सरकारी मुद्दा सम्बन्धी ऐन न्याय प्रशासन ऐन जसले मुद्दामा के गर्छ भने मुद्दामा अभियोग लगाइसकेपछि प्रहरीले पनि मुद्दामा छानबिन गर्ने अधिकार छ, मुद्दा दर्ता गर्नुभन्दा अगाडि होइन 10 ढड्डामा लेख्नुभन्दा अगाडि तपाईँको प्रहरीले यो मुद्दामा यो मान्छेको अभियोग चार्जसिट बनाउनु पर्ने होइन भन्ने लाग्यो भने उसले त्यहीँबाट मुद्दा चल्दैन तिम्रो भनिदिनु सक्छ, त्यो मुद्दा लिएर सरकारी वकिल कहाँ गयो, जाहेरी दरखास्त दर्ता भयो भनेदेखि फौजदारी मुद्दाको नै कुरा आयो, कसैको जग्गा मुद्दाको कुरा त होइन, जाहेरी दरखास्त दर्ता भइसक्यो भने जाहेर दरखास्त पनि त्यो मुद्दामा तपाईँको प्रतिवादी बनाइएका प्रतिवाद विपक्षी बनाइएका व्यक्तिहरू त्यो मुद्दामा संलग्न होइन भन्ने सरकारी वकिल र प्रहरी अनुसन्धान गर्ने प्रहरी र अनुसन्धान गर्ने सरकारी वकिललाई लाग्यो भने त्यो मुद्दा त्यहीँबाट उठ्रो हुन्छ होइन, त्यस पछाडि गएर भएन भने
मतलब मानौ ती दुईटाको फेलियर उहाँहरूले चाहिँ राम्रोसँग अहिलेसम्म चाहिँ सफल बनाउन सक्नु भएर आइन्छ भने, तर हामी मान्दैनौँ कि नेपालको अनुसन्धान पद्धति, नेपालको तपाईँको प्रहरी, नेपालका सरकारी वकिल पुरा पुर फेलियर हुन् र नेपालको सांसदलाई रक्षा गर्न सक्दैन र राज्य सत्ता जसले चलाउँछ त्यसले मात्र त्यसलाई चलाउँछ भन्ने कुरा हामी पूर्ण रूपमा मान्न चाहिँ सक्दैनौँ। त्यति मान्यो भने स्टेट फेलियर भन्नुपर्छ, किनभने रुल अफ ल छैन हामी कहाँ भन्नुपर्छ। तेस्रो जब उहाँ चाहिँ अदालतमा गएर फर्स्ट ट्रायल हुन्छ, पूर्वपक्षको लागि चाहिँ थुन्सेको आदेश हुन्छ, त्यतिखेर पनि अदालतले चाहिँ 7 तारिकमा छोडिदिन सक्छ। त्यस कारण पार्लियामेन्टले तपाईँको प्रहरीलाई विश्वास नगर्ने, पार्लियामेन्टले तपाईँको सरकारी वकिलको अनुसन्धान पद्धतिलाई विश्वास नगर्ने, पार्लियामेन्टले तपाईँको अदालतको फर्स्ट ट्रायललाई विश्वास नगर्ने हो भने आम नागरिकले यो देशमा कसरी तपाईँको चाहिँ अनि हामीले फेरि पार्लियामेन्टलाई विश्वास गर्ने? उहाँहरूप्रति जब राज्य पूर्वाग्रह हुन्छ राजनैतिक उद्देश्यका कारणले भने हामी आम नागरिक, हामी अधिकार कर्मी, तपाईँ सञ्चार कर्मी हरूका विरुद्धमा यो राज्य पूर्वाग्रह रूपले हिजोदेखि सञ्चालन भएको छैन र तपाईँ हामीले चाहिँ हिजोदेखि चाहिँ तपाईँको चाहिँ पूर्वाग्रह रूपले मुद्दा मानेर बेहोरा छैनौँ भन्ने कुरोमा त विश्वस्त त हुन सकिएन। कसलाई लागेको थियो भने तपाईँको त्यो पनि आजबाट भ्रम चिरियो। त्यस कारणले पार्लियामेन्टेरियनहरूले जब तपाईँको निलम्बन हुँदैन, पदबाट निलम्बन गर्ने एउटा सामान्य सिद्धान्त हो, त्यो सामान्य सिद्धान्त के हो भनेदेखि कोही व्यक्ति पदीय हैसियतमा बसेर गल्ती गर्छ या पदभन्दा बाहिर बसेका बेलामा पनि गल्ती गर्छ र उसले फौजदारी अपराध गर्यो भनेर उमाथि चार्जसिट दर्ज हुन्छ, उसलाई अभियोग लाग्छ भने त्यो व्यक्तिलाई निलम्बन गर्नु भनेको त्यो व्यक्तिको पहुँच र प्रभावबाट अनुसन्धान प्रभावित नहोस्, यति मात्र हो, केही कुरो होइन। र अहिलेको नियमावलीमा पनि मान्यजीले फेरि भन्नु होला त्यहाँ उसले सुविधा नपाउने, त्यहाँ उसले पैसा नपाउने होइन भन्दै भन्नु होला, त्यो भन्नु होला। त्यो सबै कुरा हो भने उसलाई निलम्बन गर्न नपर्ने कारण के हो? उहाँले यदि सफाई पाउनुहुन्छ भने के उसले आफ्नो पद र प्रतिष्ठा र प्रभुत्वबाट तपाईँको चाहिँ अनुसन्धान पद्धतिलाई प्रभाव पारोस्, सरकारी वकिललाई प्रहरीलाई प्रभाव पारोस्, अदालतलाई पनि मान्यज्यू भनेर सम्बोधन गरेर चाहिँ फैसला गर्दाखेरि अप्ठ्यारो परेर उसले पनि प्रभाव पारोस् र मान्य चाहिँ सांसदहरूले गरेको अपराधबाट उन्मुक्ति पाउनुपर्छ भन्ने भित्री आशय हुनुपर्छ। बाहिर जति कस्मेटिक कुरा गरे पनि, बाहिरका कस्मेटिक कुराले मात्र त हुँदैन, भित्री आशय हुनसक्छ। होइन भने अनुसन्धान पद्धति सहज हुनका लागि र अनुसन्धान प्रक्रिया सहज हुनका लागि, प्रभावित नहुनका लागि चाहिँ निलम्बन हुनु जरुरी छ। र यदि अदालत उहाँहरूले भने जस्तो निलम्बन चाहिँ अदालतको फैसलाबाट निलम्बन हुँदैन, फेरि त्यो गलत हो, त्यो ऐनको मस्यौदामा कति हेर्नु भएको छ, अदालतको फैसला भइसकेपछि तत्त मुद्दामा जे जे हुने हो त्यो तपाईँ बर्खास्ती हुने ठाउँमा बर्खास्ती हुन्छ होइन, अदालतको फैसलाबाट चाहिँ निलम्बन जेल जाने कुरा जेल जान्छ, त्यो फरक पाटो हो। तर फैसलाभन्दा अगाडि निलम्बन नगर्नुपर्ने कारण के हो भन्ने कुरो चाहिँ उहाँहरूले प्रश्नसँग बुझाउन सक्नु भएको छैन, त्यस कारणले त्यो गलत छ भन्ने हामीलाई लाग्छ। संसदीय जस्तो तपाईँहरू सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चुनेर पठाउनु भएको व्यक्ति हुनुहुन्छ र कानुन निर्माण गर्ने तहमा हुनुहुन्छ तपाईँहरू, र तपाईँहरूको आफ्नै आन्तरिक कानुन निर्माणको क्रममा मसौदा कार्य सञ्चालन विधि तयारी गर्ने क्रममा जुन यो विवादित विषय बन्यो, यो विषय अब सांसद चाहिँ आम नागरिकले संविधानले सबै नागरिकलाई समान अधिकार दिएको छ, तर आम नागरिकभन्दा सांसद विशिष्ट हो कि आफूलाई चाहिँ माथिल्लो दर्जामा राख्न खोजिएको हो कि भन्ने भ्रमहरू पनि देखिया छन् नि। त्यो के छ भने सबैभन्दा सार्वभौमिक सत्ता जनता हो है, त्यो जनताले पठाएको प्रतिनिधि हो। प्रतिनिधि भने मैले चाहिँ कसरी बुझ्छु भने जनताको प्रतिनिधि भनेको एउटा सेवकको रूपमा र कामदारको रूपमा हामीलाई पठाएको, हामीलाई मालिक बनाउनु पठाएको होइन, यसरी बुझिदिनु पऱ्यो। हामी चाहिँ जनताको एउटा सेवक र जनताको एउटा नोकरको रूपमा आएको, त्यो उहाँहरूको चाहना के छ, के गर्नुपर्छ, के गर्दा जनतालाई हित हुन्छ भन्ने हिसाबले आएको। जस्तो वकिल साहबले भन्नुभयो, मानवाधिकारवादी हुनुहुन्छ, कि सांसदलाई केही नलाग्ने, तपाईँलाई विगतको नजिर छ, हामीले हेरेका पनि छौँ, सर झन्डा फरफराएर जयप्रकाश गुप्ता आउनुभयो, कृषि मन्त्री हुनुहुन्छ, वकिल साहब पनि हुनुहुन्छ, पत्रकार मिडियाका मित्रहरू नै हुनुहुन्छ, जब सर्वोच्च अदालतले उहाँलाई दोषी ठहर गर्यो, दोषी ठहर गरेपछि त्यहीँबाट गाडी चढेर छोडेर झन्डा छोडेर तत्काल जेल जानुभयो, त्यो पनि स्मरण होला मानवाधिकारवादीदेखि लिएर वकिल साहबहरू पत्रकारहरूलाई। त्यस कारण हामी सबैभन्दा ठुला सांसद हो, संसद सबैभन्दा सानो, हामीले जनताले पठाएका प्रतिनिधिले हामीले सही काम गर्नुपर्छ, गलत काम गर्नु हुँदैन, जनतालाई दिनुपर्ने सुशासन दिनुपर्छ भनेर हामीले निरन्तरता लाग्नुपर्छ। एउटै सवाल के हो भने निलम्बित गर्ने बित्तिकै चाहिँ सबै कुरा हुने, निलम्बित नगर्दाखेरि केही नहुने, न्याय प्रभावित हुने, कानुन प्रभावित हुने भइदिया भए
कर्मचारीको हकमा भन्नुभयो, बालबालक झन्डा फरफराएको मन्त्रीले कानुनको प्रभाव हुन्थ्यो होला नि, कानुन कसरी विधिको शासन भनिसकेपछि त्यो कर्मचारीलाई लाग्ने भयो, त्यो सबैलाई लाग्ने भयो, कारण के रहेछ भने हजुरलाई निलम्बितै गर्ने बित्तिकै दोषी भइहाल्ने, निलम्बित नगर्ने बित्तिकै त्यो जनताले अब के बुझिया छ भने के भन्ने गरिया छ भने हो सांसदलाई कानुनै नलाग्ने, सांसदलाई कानुन नलाग्ने होइन नि, विगतमा पनि त हेर्नु पर्यो, अरू भन्ने ठाउँमा सांसद मन्त्री भएका अरू देशमा त प्रधानमन्त्री भएका जेल छन्, नेपालमा पनि त मन्त्री भएका मान्छेहरू कति जेल भोगेर आएको छन्, जेल जानु पर्ने मन्त्री भएका छन् छन् गरेर अपराध गरेर पनि गयो होला, उनका बारेमा अनुसन्धान नगर अनुसन्धान गर यसलाई चाहिँ जेल हाल्नु पर्छ भनेको मान्छे आज पनि मन्त्री छन् नि, के छैन त्यो त मन्त्री छन् छैनन्, घटनाका दोषी भनेर भनिएको मान्छे आज पनि मन्त्री छन्, प्रधानमन्त्री भएको मान्छे घटनामा तपाईँको चाहिँ जेल जान्छु भनेर चाहिँ अस्ट्रेलिया नगर फर्किया पनि छ, त्यो त तपाईँ ठुलो कुरो भएन त, आफ्नो भन्न खोजे त्यति हुने बित्तिकै कानुनै नलाग्ने भन्ने कुरा चाहिँ होइन, त्यो सुप्रिमेसी किन चाहिएको कि त्यति मात्र भन्दैन, अब त्यो अब हाउसले आग्रह छ भने आम जनताको पक्षमा पनि यो प्रशासन पूर्वाग्रह छ किन मान्ने अरू आम मान्छे पूर्वाग्रह भन्ने कुरै आएन, यसमा एउटै कुरा आयो त्यो त्यसमा एउटा विधेयक आएको छ, हामीले नबोल सिक्छ त्यसको तपाईँको चाहिँ कानुन लाग्छ, कानुन लाएर उन्मुक्ति हुँदैन, कानुनले उन्मुक्ति भएको त्यस कारणले गर्दा कानुनै विधिको शासनै पालना भएको शासन हो, तर अधिनायकवादको हिसाबले हामीले चाहिँ सोद्धाखेरि ठ्याक्कै अधिनायकवाद हो भनेर अधिनायकवाद भने के हो होइन, कुनै तपाईँको शासन सत्ता परिवर्तनको विषयलाई या शासन सत्तालाई मजबुत बनाउने कुरा हो कि, अधिनायकवाद भनेको आफ्नो सुप्रिमेसी हो कि होइन, आफ्नो विशेषाधिकार हो कि, त्यो कुरा हेर्नुपर्ने हुन्छ, र यसले देख्दाखेरि एउटा एउटा पाटो चाहिँ अधिनायकवादको एउटा पाटो हो, यसले किन हो भने हामीले उहाँहरूले बनाएको चाहिँ उसबाट संविधान सभाबाट बनाएको चाहिँ संविधान हो, कानुनको समानता भनेर लेखेको उहाँहरूले हो होइन, समान हुनुपर्छ हामीले भने होला होइन, समान हुनुपर्छ भनेर हामीले पनि उहाँहरूसँगसँगै लडेका होला है, तर कानुनको समानता भनेर भनिसकेपछि यो निलम्बन भन्ने शब्दमा त्यति सहजै उहाँले भने जस्तो एउटा निलम्बन भन्ने नहुन्छ हो नि, अरू कुरा त के छ र होइन, तल भत्ता पाउँदैन के पाउँदैन, हैसियत ओहदा पाउँदैन हैसियत भन्नु, अब पार्लियामेन्ट हो, पार्लियामेन्टेरियनको तपाईँको ओहदा भने पार्लियामेन्टेरियनै हो, अर्को कहाँ जाने कुरो भयो उहाँ निलम्बन हुनुहुन्न, उहाँलाई तपाईँ मान्यज्यू हुँदै हो, त्यसमा तपाईँको दायाँ बायाँ कसरी गर्न पाइन्न, किनभने कानुन जब पारित भएर कानुनले तपाईँको एक्सेप्ट गर्छ भने चाहिँ त्यो कानुनले एक्सेप्ट गरेको कुरा त आम पिपुलले मान्न सकुन्जेल त मान्छ नि त, तर कानुन बहुमतको आधारमा मात्र कानुन हुन्छ, मैले अघि भने नि किङ क्यान नट डु रङ, राजाले गल्ती गर्दैन भनेर चाहिँ आम मान्यतामा संवैधानिक राजतन्त्रको राजतन्त्र सहितको तपाईँको संविधान 2047 बनायो, तर राजाले पछि गल्ती गर्यो, हेर्नुहोस् जब राजाले गल्ती गर्यो त्यो त नैतिक धरातलमा अडिन्छ कानुन होइन, राज्य सत्ता त नैतिक धरातलमा अडिन्छ, केही समयसम्म राज्य सत्ता तपाईँको नैतिकता छोडेर पनि चल्छ, तर राज्य सत्ता नैतिक धरातलमा अडिन्छ, र त्यो नैतिक धरातल भनेको आम पिपुलको स्वीकारोक्ति हो, जब आम पिपुलको स्वीकारोक्ति रहँदैन भने जस्तो उहाँले भन्नु भने यसो भन्दैछन् भनेर भन्दैछन् त तपाईँको जनता भन्दैछन् अर्काले त भने होइन, मैले भने अधिनायकवाद राजाले लाग्यो राजा नि समाप्त भयो नि, हामीले नि अधिनायकवाद लाग्न खोज्यौँ गऱ्यौँ भने हामी समाप्त भयो, धरातलबाट उड्नु हुन्छ, हामी उडिहाल्छु नि उड्नु हुन्छ उठ्छ आज राजा बिहान इन्द्र उडेर आन्दोलन पछाडि आम पिपुलले अनुभव गरेको महसुस गरेको राज्य सत्तामा तपाईँले न्याय गरे भनेर हुँदैन, राज्य सत्ता सञ्चालकले पार्लियामेन्टेरियनले मन्त्रीले प्रधानमन्त्रीले मैले तिमीलाई न्याय गरेको छु पिपुल भनेर मात्र हुन्न, त्यो न्याय त तपाईँको आम पिपुलले फिल गर्नुपर्छ, उसले आत्मसात गर्नुपर्छ, त्यस कारणले गर्दा जब आम नागरिकले यसलाई तपाईँको यसो भन्छन् भनेर तपाईँ स्वीकार्दै हुनुहुन्छ भने तपाईँ एउटा प्रहरी हो, एउटा कुरो अब तपाईँहरू जो जो हुनुहुन्छ अहिले सबै पार्टीका चाहिँ मान्यज्यूहरू यसमा सहमत हुनुहुन्छ, मधेस भाइ दलका साथीहरू सहमत हुनुहुन्छ, नेपाली काङ्ग्रेसले पहिलेदेखि कुरा उठाएको छ होइन, माओवादीले पहिलेदेखि कुरा उठाएको छ, उसको त तपाईँको बाध्यात्मकै छ, किनभने भोलि यो टिआरसीले एउटा आरोप लगाएर मुद्दा चल्यो भनेदेखि उन्मुक्ति पाउनलाई उनीहरू सबभन्दा बढी तयारी भएर बसेका छन्,
त्यसपछि गएर नेकपा एमाले पनि अहिले यसमा सहमत जस्तो देखिएर यो सपोर्ट गरे हो एउटा मात्रै दल कुरा त्यही नै हो. अब सबैले गरेपछि बल्ल अधिनायकवादको कुरा हुन्छ कि एउटाले मात्र गर्दा अर्काले विरोध गर्छ. सबै पार्टीले भए जति पार्लियामेन्टेरियनहरूले यो कुरामा एक्सेप्ट के गरे भनेदेखि हामीलाई सुप्रिमेसी भएन भने एक दलले अर्को दललाई फसाउन सक्ने सम्भावना रहन्छ. जसको राज्य सत्ता छ उसले तपाईँको अर्को सत्ताको चाहिँ पार्लियामेन्टेरियनहरूलाई फसाउने त सम्भावना रहन्छ भन्ने मेन्टालिटीका आधारमा तपाईँको चाहिँ अनि अनिलम्बन नगर्ने भने हो नि त. भने तपाईँ संसदमा नभएको जिल्ला सभापति भएकोलाई पनि त फसाउला नि त, त्यसको पनि राख्नु पऱ्यो. अब किन पार्लियामेन्ट जो जितेर आउनु हो उसलाई मात्र त पूर्वाग्रह हुँदैन होला. पूर्वाग्रह सुन्नु न, तर्क गरेर यसलाई उयो गर्नु अलिक ठाउँमा छ नि, तर्क हो. तर यसलाई तर्क गर्न सक्नुहुन्न भने त्यसमा औचित्य पुष्टि औचित्य पुष्टि गर्दैन नि. तर्क भनेको एकछिन रोकी साहेब, तर्क भनेको ग्राउन्ड ग्राउन्ड रियालिटी भन्दा बाहेकको तर्क हावादारी तर्क गरियो भने बल्ल तर्क नगरौँ भन्ने हो. संविधानको धारा देखाएर फन्डामेन्टल राइट देखाएर भनेका कुरालाई तर्क नगरौँ भन्ने मतलब तर्क डेमोक्रेटिक पार्टीको चाहिँ भनिहालिदिने मैले हामीले जहिले पनि विधिको शासन पालना गर्नुपर्छ भनेको छ. कानुन कि राज्यको देशमा विधिको शासन पालना भएन भने सबैले दुःख पाउँछन्, सांसदले दुःख पाउँछन्, जनताले दुःख पाउँछन्, सबैले दुःख पाउँछ. अब राजाको कुरा आयो, राजा अधिनायकवाद भएर नै समाप्त भयो. हामीले पनि त्यस्तै गऱ्यौँ भने हामी समाप्त हुँदैनौँ र लोकतन्त्र समाप्त गर्न त कसैलाई चाहना छैन नि. तर हामीले तर एउटा सांसद जो फौजदारी अभियोग लायो ऊ पूर्व पक्षका लागि जेलमा पर्यो. उसले चाहिँ संसदको लोगो गरिमामय संसदको लोगो लगाएर जेलमा बस्न कतिको सोच्छ. त्यो चाहिँ अब लोगो लाउन त नपाउनु पर्ने पद निलम्बनमा नपर्ने भएपछि स्वतः लोगो लाउनु पायो उसले. लोगो ठिक हो, लोगो लगाएर सांसद चाहिँ जेल बस्न पाउँदैन, बसिया पनि छैन अहिलेसम्म, बसिया पनि छैन, भोलिका दिनहरूमा नि बस्दैन भन्ने कुरालाई हामीले होइन होइन त्यस्तो त्यस्तो गलत बोल्नुहुन्न मान्दैजु. लोगो लाएरै त जेलमा बसिया छैन नि, अहिलेसम्म त अब त निलम्बनको व्यवस्था नभएपछि पारिश्रमिक एउटा नपाउने भयो र अन्य सुविधा नपाउने भयो. तर सांसद पद त कायम अनुसन्धानको अवधिभरि नै उनी नियमित नहुने भयो. अनुसन्धानमा ठहर भइ त दोषी ठहर भइगयो नि. जब कोर्टले चाहिँ पूर्व पक्षमा उसलाई जेलमा हाल्ने भनिसकेपछि ऊ त जेलमा जेल गइसकेपछि त्यो भन्दैन. तपाईँ नियावलीले त्यो भन्दैन, मैले नियावली हेरिसकेको छु. नियावलीले के भन्छ भनेदेखि मुद्दा ठहर नभएसम्म, पूर्व पक्ष भनेको एउटा पाटो, मुद्दा ठहर नभएसम्म चाहिँ उसको पद सांसदको पद निलम्बन नहुने, उसले तपाईँको चाहिँ तलब मासिक तलब र सुविधा नपाउने होइन, र मुद्दा ठहर भइसकेपछि निलम्बन भन्छ. हामीले त मुद्दा ठहर भइसक्यो नि बर्खास्त हुन्छ भने बर्खास्त हो नि, बर्खास्त हुन्छ त्यहाँ. अहिले आउँदाखेरि निलम्बन भने छ, त्यो त सायद सच्चेला. अब त्यो पनि भयो भने त तपाईँको चाहिँ बर्खास्तै हुन्छ नि, पार्लियामेन्टको नैतिक धरातल नै सकिन्छ. त्यसपछि आम पिपुल, किनभने यी सबै पार्टीहरूका प्रतिनिधिहरूले बनाएको कानुन हो. उहाँहरूलाई लागेला हामी 100% प्रतिनिधिहरूले बनाएको कानुन सबैले मान्नुपर्छ भन्ने पनि लागेला. 99 संविधान भने जस्तो पनि होला, 98 संविधान भने जस्तो पनि होला. एक्सेप्टेबल नन एक्सेप्टेबल भनेको त तपाईँको 3 करोड नेपाली जनताले एक्सेप्ट गर्नुपर्छ. प्रतिनिधि बनाएकै मात्र भरमा तपाईँको सबै कुरा चाहिँ बाध्यात्मक रूपले लादिन सक्दैन, त्यो मान्नुपर्छ. तर मान्नेजीले के चाहिँ एउटा एन्सर दिनु चाहिँ जरुरी छ भने आम मान्छे जसलाई तपाईँको चाहिँ अभियोग लाग्यो त्यो मान्छेलाई अभियोग लागिसकेपछि उसलाई पदबाट बर्खास्त निलम्बन गरिन्छ, बर्खास्त गरिँदैन. निलम्बन गरेको मान्छेको के हुन्छ भने त्यो त्यो अभियोगबाट उसले सफाई पायो भने स्वतः निलम्बन फुकुवा हुन्छ र बिचमा उसले तपाईँको नपाएको सेवा सुविधा चाहिँ बिचमा पाउँछ. हामीले जानेको प्र्याक्टिस यही हो आजसम्म, अदालतले गरेको पनि यही हो होइन. भने पार्लियामेन्टेरियनहरूको हकमा चाहिँ तपाईँहरूले निलम्बन नगरिकन उहाँको पद यथास्थानमा राखेर लोगो भिरेर तपाईँको उहाँ चाहिँ अदालतमा बयान दिन जानुहुन्छ, लोगो भिरेर उहाँ कस्टडीमा पर्नुहुन्छ, लोगो भिरेर उहाँ पूर्व पक्षको लागि थुनामा जाँदा जेलमा जानुहुन्छ. र त्यो पदको गरिमामय संसद भनेर उहाँले भनिसक्नुभयो. त्यो संसदको लोगो भिरेर उहाँले गरेको फौजदारी अपराधमा जो पीडित रहेछ त्यो पीडित पनि नेपाली नागरिक हो र त्यसको मेन्टालिटी के चाहिँ हुन्छ भन्ने बुझ्नु भएको छ तपाईँलाई अहिलेसम्म भन्नुहोस् त. तपाईँ त्यो नेपाली नागरिक जो छ सांसदको त तपाईँलाई यति धेरै माया लाग्यो. तपाईँको एउटा सांसद जो जनप्रतिनिधि हो, मैले के लक्ष्मणलाल कर्णको कथा सुनेको थिएँ, जितेर आएको मान्छेलाई कानुन लाग्छ भनेर उहाँले भन्नुभएको थियो. शब्द
शब्द उहाँको मैले तपाईँ कान्तिपुरमा हेर्नु होला अहिले होइन एकछिनपछि कान्तिपुरमा हुबहु शब्द हेर्नु जितेर आएको मान्छेलाई दुःख दिने जनता मान्छेलाई जितेर आएको मान्छे बदमास छदन भोग रूप धारण गरेर जित्छ होइन तपाईँको चाहिँ बाघको छाला ओढेर स्याल गरेर जित्छ जित्ने मान्छे कस्ता हुन्छन् डेमोक्रेसीमा त राम्रा नै आउँछन् नराम्रा नै आउँछन् होइन त्यो अवस्थामा त्यो मान्छेलाई तपाईँले जब चाहिँ अहिले केन्द्रमा राखेर कुरो गर्दै हुनुहुन्छ पार्लियामेन्टले त आज पिपुललाई केन्द्रमा राखेर बोल्नु पर्थ्यो हाम्रो डेमोक्रेसी त तपाईँको अस्ति 72 सालमा संविधान आएको न असोजमा पिपुललाई केन्द्रमा राखेर तपाईँको कुरा गर्नुपर्ने उहाँहरू एकाएक तपाईँको चुनाव भएको यो एक वर्ष भएको छैन एकाएक तपाईँको पार्लियामेन्टेरियनहरूलाई चाहिँ सांसदलाई केन्द्रमा राखेर कुरा गर्दै हुनुहुन्छ त्यसकारण तपाईँहरू डेमोक्रेसीबाट विचलित हुँदैछ तपाईँहरू डेमोक्रेसी विकृत डेमोक्रेसीतिर जाँदै हुनुहुन्छ त्यसको परिणाम सुखद हुँदैन आज तपाईँले त कुरा गर्नुहोला वकिल साहबहरूको आफ्नो आफ्नो तर्क हुन्छ बहस गर्ने बेला पनि आफ्नो आफ्नो पक्षमा बढी बहस गर्नुहुन्छ होइन जस्तो त्यसले गर्दा त्यो विषयमा भन्दा पनि के गर्दा राम्रो हुन्छ तपाईँले संविधानको समानताको हकको विपरीत न्याय सम्बन्धी हकको विपरीत कानुनको प्रचलन दुई थरी कानुनको प्रचलन लगाउन सक्नुहुन्छ कानुनको अगाडि समानता भन्ने जुन छ नि फौजदारी मुद्दामा त्यो फौजदारी न्यायमा तपाईँले कानुनको समान प्रयोग गर्ने कि आम पिपुल र तपाईँको पार्लियामेन्टले फरक गर्दाखेरि फन्डामेन्टल राइट जोगिन्छ कि तपाईँ फरक गर्दा मैले समान गर्दाखेरि फन्डामेन्टल राइट जोगिन्छ त्यति मात्र भन्नु वकिल साहबले एउटै कुरा बुझिदिनु पर्यो संविधानको कुरा गर्नु संविधानकै कुरा गरे जहाँ विधिको शासन हुन्छ त्यहाँ फरक फरक हुन्छ सानो चार्ज लायो भनेदेखि ऊ त्यही दिन निलम्बन भएर अनुसन्धान पद्धतिमा जान्छ किनभने खरदारले प्रभाव पारेर मुद्दामा चाहिँ अनुसन्धान पद्धतिलाई चाहिँ तपाईँको प्रभावमा पार्छ र आफूलाई फाइदा हुने काम गर्छ भन्ने तपाईँहरूले कानुन बनाएको तपाईँ आज हुनुहोला कानुन त पार्लियामेन्टले बनाएको होइन सरकारी मुद्दा सम्बन्धी ऐन पनि तपाईँहरूले बनाएको न्याय प्रशासन ऐन पनि तपाईँहरूले बनाएको है त्यो कानुन पनि तपाईँहरूले बनाउनु पर्ने किन बनाउनु परेको त्यो अनुसन्धान पद्धतिका लागि आज एउटा पहुँचवाला तपाईँको पार्लियामेन्टेरियनलाई चाहिँ अभियोग लायो भने उसलाई निलम्बन नगरिकन उसबाट चाहिँ प्रभाव पर्दैन भन्नुहुन्छ त्यो एउटा सामान्य खरदारलाई प्रभाव पर्छ भनेर कसरी तर्क दिन सक्नुहुन्छ तपाईँहरू तर्क मात्र होइन नि फ्याक्टमा जानु पर्यो नि एउटा कुरो सामान्य जनतादेखि लिएर सांसदलाई सबैलाई कानुन लाग्नु पर्यो कानुन लाग्छ बाबा कानुन लाग्न फरक कानुन कानुनको भने मतलब अब यो वकिल साहबहरू नै बसेर ल्याएको छ अधिकांश वकिल हुनुहुन्छ बिगार्ने त जानेका मान्छेले बिगार्ने जस्तो बिगारेको तपाईँको रौतहरूको तपाईँको त्यो लौटी मात्र लाएर चाहिँ खेत जोत्ने बिगारे होइन तपाईँ हामी सुकिलो मुकिलाले बिगारे हो त्यो त्यस कारण हामी जसले जाने उसैले धेरै कुरा बिगार्छ कि एउटा डेमोक्रेटिक पार्टीको चाहिँ पार्लियामेन्टेरियनकै हिसाबले के हो कानुनको प्रयोग शासन शासन सत्तामा तपाईँको बराबर हुन्छ कानुनी शासन हुन्छ भन्ने कुरालाई चाहिँ लागू गराउनुहोस् कानुनी शासन त त्यो होइन होल पार्लियामेन्टेरियनले जे भन्यो त्यो होइन तपाईँ एक्लै पनि तपाईँको सत्यका पक्षमा लड्न सक्नु पर्छ कानुन सबैले बराबर लाग्नुपर्छ जस्तो हामी कानुन निर्माणको चरणमा छौँ तपाईँको संसद प्रतिनिधि सभाले धेरै कानुनी कानुन तपाईँहरूको आफ्नै कार्य सञ्चालन नियमावली बनाउन लाग्दाखेरि यो विवादित बन्नुभयो तपाईँ अब तपाईँहरूले देशका लागि तीन तहको संरचनामा हामी छौँ पहिलोपटक यो अभ्यास गरिराखेका छौँ हामी संहितामा गएका छौँ संहिता कार्यान्वयन गर्नु छ धेरै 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 कानुन प्रतिनिधि सभाले बनाउनु छ र त्यो तल्लो तहसम्म पुर्याउनु छ सुरुवातमै आफ्नो फ्लेभरमा आफ्नो पक्षमा भनौँ त्यो किसिमले गन्दा आउने गरी जनताले तपाईँलाई पनि फोन गरे अब तपाईँलाई कानुन लाग्दैन रे नि त तिमल सिन्हाज्यू सांसदज्यू मान्यज्यू भनेर भनिसके जनता भ्रमित भएका छन् अहिले अब धेरै कानुन बनाउनु छ त्यसको पारदर्शितामाथि जनताले पक्कै पनि प्रश्न गर्लान् अब शुद्ध कानुन निर्माण हुन्छ भनेर कसरी विश्वास गर्ने अब एउटा कुरा त के छ भने हामीले यो सदनले एकदम निष्पक्ष भएर जनतालाई हामीले भाषणमा मात्रै होइन चुनावमा मात्रै होइन अहिले व्यवहारमा गरेर देखाउनु पर्ने अवस्था आएको छ कानुन बनाउनेदेखि लिएर सबै कुराहरू चाहिँ अहिले कुराहरू वकिल साहबले पनि गर्नुभयो धेरै कुराहरू आएको छन् अब त्यसलाई चाहिँ कानुन बनाउँदा सबैलाई कानुन लाग्नुपर्छ कानुन लाग्छ अहिलेको विधेयक आयो हिजोको पास भएर एउटा उसमा अब त्यसले गर्दा अहिले चाहिँ हामीले कानुन बनाउने कुरामा सबैलाई समान हकमा सबैलाई कानुन लाग्नुपर्छ सबैलाई विधिको शासन पालना गर्नुपर्छ ठुलाबडालाई चाहिँ नलाग्ने शान्तिनालाई मात्रै कानुन लाग्छ भन्दाखेरि
राम्रो हुँदैन, मेसेज राम्रो जाँदैन। साधारण नेपालीको भए पनि छ नि, ठुलालाई ऐन सानालाई ऐन ठुलालाई चाहिँ भन्ने छ नि। अब एउटा अर्को पनि छ नि, सोयालाई सोही बाङ्गालाई चौतारो, यस्ता पनि उखानेर बुढापाकाले गर्छन्। त्यस कारण त्यस्तो अवस्था हुन नदिनलाई हामीले सकभर राम्रो उच्च कानुन बनाएर पठाउन सकिएन भने जनताका हामी उभिन पनि सक्दैनौँ नि। सक्छौँ र हामीलाई त क्षेत्र जानुपर्छ, गाउँ जानुपर्छ। वकिल साहबहरू उहाँहरू जस्तै हाम्रो क्षेत्रमा पनि धेरै हुनुहुन्छ, ओहो तपाईँहरूले यस्तो ल्याउनु भयो भन्दा हामीले पनि त राम्रो लाग्दैन। त्यस कारण सबैलाई समान कानुन ल्याएर सबैको हक बराबर सबैलाई विधिको शासनमा लागेर त्यो कानुनको परिधिभित्र सांसद पनि परोस्, प्रधानमन्त्री सबै परुन् भनौँ न, देशका नागरिक सबै पर्ने हिसाबको कानुनहरू ल्याउने कुरा गर्छौँ। स्थानीय तह प्रदेश सबैले त्यो कानुनको लागू गरेर त्यसमै छिरेर त्यो कानुनको परिधिभित्र सबै बस्ने कानुन हामी ल्याउँछौँ। अब यी कुराहरूलाई नि अब धेरै कुराहरू उठ्या छन् होइन, उठिसकेपछि त कुराहरू आउँछन्। अब त्यसलाई कसरी के गरेर हुन्छ मिलाएर सबैको हक बराबर हुने गरी नै कानुन आउँछ भन्ने कुरामा नेपाली जनतालाई विश्वास लिनु पनि पर्छ, विश्वास हामीलाई छ भने मलाई चाहिँ किनभने अब सबै मिलेर सबै यो देशको सार्वभौमिक सत्ता जनतामा निहित छ भन्ने भाषण गर्ने, भोट लिने, जित्ने अनि अर्को कुरा गर्न त मिल्दैन। त्यस कारण हामीले त्यतातिर केन्द्रित भएर काम गर्छौँ। हामी आफ्ना पार्टीका नेताजीहरूलाई नि त्यही सल्लाह सुझाव दिन्छौँ र सदनमा पनि त्यही प्रस्तुत गर्छौँ भन्ने कुरा माननीयज्यूले बडो राम्रो कुरा गर्नुभयो। वास्तवमा हामीले गलत कुरालाई कन्भिन्स हुन सिक्नुपर्छ कि, मलाई उहाँबाट बडो ऊ लाग्यो, सार्वजनिक मिडियाबाट गलत हो भने गलत हो भनेर कन्भिन्स हुन सक्नुपर्छ र त्यो उहाँको भनाइ ठिक छ, उहाँले जे भन्नुभयो वास्तवमा कानुन समानता त मान्नैपर्छ, त्यहाँमाथि डेमोक्रेटिक पार्टीको पार्लियामेन्टेरियन होइन यसै मान्नुपर्छ, डेमोक्रेटिक कन्ट्री यसै मान्नुपर्छ। तर यसरी यो यो नियावली हुबहु पारित भयो भने मलाई लाग्छ यसमा छलफल केही होला, तर नोमिनल पर्सनले मात्र त्यसमा धेरै डिस्कसन गर्नुहुन्छ र हामीलाई हाम्रो एक खालको मेन्टालिटी, हाम्रो हिजोदेखिको सोसाइटी र हामी प्रतिनिधित्व गर्ने व्यक्तिहरू र व्यक्तिको ब्याकग्राउन्ड ती सबै कुरा हेर्दाखेरि यो चाहिँ बाध्यात्मक परिस्थितिले उहाँले आफ्नै कारणले ल्याउनु परे जस्तो लाग्छ मलाई। सबैलाई आफ आफ्नो डर के, मैले अस्ति नै गरेको बदमासी होइन, अस्ति नै गरेको बदमासी त्यसमा पऱ्यो भने फेरि के गर्ने, त्योभन्दा अलि अस्ति नै गरेको बदमासी त्यसमा पऱ्यो भने के गर्ने भन्ने कारणले उहाँहरूले चाहिँ बाध्यात्मक परिस्थितिले ल्याउनु भएको। तर यो नियावली हुबहु पारित भयो भने चाहिँ यो अनुसन्धान पद्धतिमा वैधानिक उन्मुक्ति हुन्छ, एक वैधानिक उन्मुक्ति हुनुहुन्न, दुई हाम्रो तपाईँको कानुनी शासन व्यवस्थाप्रति चाहिँ अविश्वास हुन्छ, किनभने पूर्वाग्रही हुन्छ भन्ने हो भने हाम्रा अनुसन्धान पद्धतिप्रति अविश्वास गर्नुपर्छ। अब पार्लियामेन्टेरियन जति ठुलो मान्छेलाई त तपाईँको चाहिँ पूर्वाग्रही हुन्छ भने हामी आम मान्छेले त तपाईँको कहाँ बाँध्ने भन्नु न होइन, सडकमा हिँड्ने मान्छेले कहाँ बाँध्ने, तपाईँ हामी त अझै कुरा बुझेका छौँ होइन, हामीले कहाँ बाँध्ने, अर्काले कहाँ बुझ्ने, एउटा सामान्य लेबरले कहाँ बाँध्ने, त्यो पनि हुँदैन। अर्को तेह्रो यसमा के हुन्छ भने फन्डामेन्टल राइट्सको विरोध हुन्छ, यो कानुनी समानताको विरोध हुन्छ र न्यायको हकको पनि विपरीत हुन्छ। त्यस कारणले संवैधानिक त संविधान त यो नियावली तपाईँको चाहिँ गलत छ, संविधानको विपरीत छ, यो तपाईँको कानुनी शासनको खिलाफमा छ, यो तपाईँको चाहिँ विकृत डेमोक्रेटिक मुभमेन्टपट्टि चाहिँ डाइभर्ट हुन्छ, यो यसरी उन्मुक्ति दिन थालियो भनेदेखि होइन, र तपाईँको हामी कहाँ के हुन्छ जङ्गली राज चाहिँ डेभलप हुन्छ होइन, किनभने अपराधी जसले अपराध गरे पनि तपाईँको चाहिँ पहुँच त तपाईँको शासन व्यवस्थामा हामीले सिद्धान्त पढेको पनि के हुन्छ भने जसका हातमा शासन सत्ता हुन्छ उसले आफूलाई चाहिँ तपाईँको एउटा सामन्त सम्झिन थाल्छ होइन, उसले तपाईँको एकाधार एकाधिकार र एकछत्र रजाई गर्न खोज्छ। त्यस कारण तपाईँको चेक एन्ड ब्यालेन्स त सधैँ चाहिन्छ। अब त्यो चेक एन्ड ब्यालेन्सको स्थिति भएन पार्लियामेन्टेरियनहरूलाई भने फेरि मलाई एउटा अचम्म लाग्यो, एक मत भयो क्या पार्लियामेन्टमा, हिजो जहाँ पारित गर्ने कुरा थियो होइन, त्यो तपाईँको चाहिँ यसो हेर्छु म पुरै एकमत छ हेर्नुहोस्, सबै पार्टीको एकमत छ भनिसकेपछि हामीहरू डेमोक्रेसीप्रति धेरै सिरियस छैनौँ। र यसले अर्को पनि के गर्छ भने संविधानको चाहिँ पीडितको हक भनेर हामीले संविधानमा लेखिदिएका छौँ भन्ने गरेका छौँ मैले, र त्यसको कानुन आएका छैनन् होइन, कानुन आउँदा के आउने यो थाहा छैन, तर पीडितको हक भनेर हामी यता लेख्ने र पीडक तपाईँको पार्लियामेन्टेरियन पीडक छ भने उसको एउटा त राजनीतिक प्रभाव मैले अघिदेखि एउटै कुरो दोहोरिरहेको छु फेरि, एउटा राजनीतिक प्रभावको हिसाबले पनि ऊ हैसियतवाला छ, ऊ समाजको टाठो बाठो मान्छे हो त्यस कारणले पनि हैसियतवाला छ होइन, र उसको तपाईँको पदीय दुरुपयोग हुने कारणले त्यो पीडकले भोग्ने पीडा छ नि, त्यहाँनिर चाहिँ पार्लियामेन्टेरियनहरूले फिल गरून् के आफूलाई एउटा आम मान्छेमा चाहिँ दर्ज गरून्,
तर त्यो आम मान्छेले भोगेको पीडा, किनभने हामी सबै तपाईँको एउटा उस्तै उस्तै ब्याकग्राउन्डबाट आएका मान्छे हो क्या. अहिले प्रधानमन्त्री हुने मान्छे पनि तपाईँको चाहिँ हिजोको प्रधानमन्त्री भोलिका प्रधानमन्त्री पनि उस्तै उस्तै ब्याकग्राउन्डबाट आएको मान्छे, कुनै तपाईँको चाहिँ सुपेरियर उसबाट आएको फ्यामिलीबाट आएको एउटा अभिजात वर्गबाट आएका मान्छेहरू कोही छन्, सबै मध्यम परिवारकै मान्छेहरू छन्, र ती मान्छेहरूले भोग्ने भनेको एकै खालका पीडा भोग्ने हो. त्यस कारण त्यसलाई फिल गरेर चाहिँ काम गर्न सक्यो भनेदेखि यो नियमावली चाहिँ आउँदैन, र यो नियमावली आयो भने हामी जस्ता स्वतन्त्र नागरिक समाजका व्यक्तिहरूले यसलाई हामीले चाहिँ विरोध गर्छौँ, र हामी यसलाई चाहिँ हामी यसलाई फेलाउँछौँ, त्यति चाहिँ गर्छौँ हामी. किनभने यो यो तानासाही चाहिँ हामी चाहिँ सहँदैनौँ, त्यसमा क्लियर छ. पार्लियामेन्टको विरुद्धमा लड्नुहुन्छ, किनभने हिजो तपाईँको राजसंस्थाको विरुद्ध लड्नुभयो, हिजो तपाईँको चाहिँ पञ्चायतकै विरुद्धमा लड्नुभयो होइन, भने आज तपाईँ पार्लियामेन्टले गलत काम गर्दछ भने त्यसका विरुद्धमा पनि हामीले चाहिँ फेरि आवाज उठाउनुपर्छ र हाम्रो ड्युटी पनि त्यही हो. त्यस कारणले गर्दा यो नियमावली पास हुनुहुन्न, र यदि उहाँहरू जबरजस्ती गर्नुहुन्छ कानुन शासनको मर्म नबुझिकन, डेमोक्रेसीको मर्म नबुझिकन, पीडितलाई भन्दा पीडकलाई केन्द्रमा राखेर काम गर्दै हुनुहुन्छ भने हामी त्यसका विरुद्धमा बुलन्द आवाज उठाउँछौँ. त्यो क्लियर छ. मान्यज्यू, जस्तो वकिलज्यूको कुरा, उहाँको कुरा सुन्नुभयो, उहाँ मानव अधिकारवादी नेता पनि हुनुहुन्छ, र फन्डामेन्टल राइट्सका कुरा आइरहँदा, संविधानमा त्यसको ग्यारेन्टी भइरहँदा, खास गरी संसदीय सर्वोच्चताको अभ्यासमा हामी छौँ. संसदले गर्ने हरेक निर्णयहरू, हरेक कानुनहरू संसदले निर्माण गर्छ, र पीडक पीडितभन्दा पीडकलाई प्रधान गरेर कानुन बनाउन खोजियो भने त्यो देशमा मानवाधिकारको अवस्था कस्तो रहला? आम नागरिकले संसदहरू ठिक नागरिक बेठिकको अवस्था भयो भनेर त्यसको चिन्ता व्यक्त गर्न थाले, र उहाँले भने जस्तो एउटा संसदीय व्यवस्था र तपाईँहरूका विरुद्धमा आन्दोलन पनि उठ्ने अवस्था आयो भने के गर्ने त्यतिखेर? त्यो त हामी हुनै दिँदैनौँ जुन उहाँले भन्नुभएको छ. पीडितलाई चाहिँ साफै दाबेर राख्ने, अरूले चाहिँ चयन गरिराख्ने भन्ने त अवस्थै आउँदैन. किन आउँदैन भने जो पीडित हुन्छ उसले त न्याय दिनु पऱ्यो नि. केको लागि आएको त हामी? आफूले न्याय पाउने, त्यो जो जो पीडित छ त्यसलाई न्याय नदिनलाई त आएको होइन, जनताले प्रतिनिधि चुनेर पठाएको होइन. हामीलाई पनि यसले न्याय गर्छ, न्यायको पक्षमा बोल्छ, अन्याय हुन दिँदैन भन्दा पनि पठाएको जनताको प्रतिनिधिलाई यहाँ आएर त्यो चाहिँ उनीहरूलाई चाहिँ पीडितलाई चाहिँ पीडित बनाएको बनाइ गर्न त हामी जनप्रतिनिधि भएको होइन, हामीलाई जनताले भोट दियो होइन. हामीले जो पीडित छ त्यसलाई न्याय दिन्छौँ, विधिको शासन पालन हुन्छ, तपाईँलाई अधिकार पाउनुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूलाई चाहिँ पीडितलाई पीडितै बनाएर हामी शासन गर्न आएका होइनन्, उहाँहरूलाई मालिक बनाएर उहाँहरूलाई भएको दर्दलाई आफ्नो दर्द सम्झेर हामीले गर्न आएका हौँ. त्यस कारण उहाँहरूलाई पीडितलाई चाहिँ जुन एकदमै पेलेर राखेर सबै गरेर राख्नलाई चाहिँ यो त मुखमा राम राम बगालीमा छुरा होइन. हेर्नुहोस् हाम्रो राज्य सत्ताले अहिलेसम्म पीडितलाई सम्बोधन गर्न सकेको छैन. हेर्नुहोस् 10 वर्ष द्वन्द्वकालका घटनाहरू हेर्नु, तपाईँको 6 महिनाभित्रमा चाहिँ सत्तरीबाट आयोग र विपत्ति छानबिन आयोग बनाउँछु भनेर चाहिँ सम्झौता गरेको बालुवाटारमा 12 बुँदे सहमति गरेको होइन, त्यसको 9 वर्षपछि ती आयोग बन्यो, त्यो पनि आजसम्म पेन्डुलम छ होइन. फाइनेन्सियल रूपमा, म्यान पावरका रूपमा पनि हामी आजसम्म असक्षम छ भनेर हिँडछाडी हत्ती पनि भन्दै थिए है. त्यो हिसाबले पीडितलाई केन्द्रमा ल्याएर चाहिँ केन्द्रमा राखेको भएदेखि यो शान्ति सम्झौता भएको तपाईँको चाहिँ कति वर्ष? 12 वर्ष भएन. 12 वर्ष पछाडिसम्म एउटा मान्छेले चाहिँ न्याय पाएको महसुस गर्दैन भने, अनि विधेयक आउँदैछ के गर्दैछ के गर्दैछ एउटा कुरा होला, तर एउटा मान्छे तपाईँको चाहिँ 54 सालमा ऊ पीडित भएको थियो, त्यो द्वन्द्वका कारणले 54 सालमा पीडित भएको थियो भने आज ऊ चाहिँ तपाईँको 20 वर्ष भइसक्यो, र 20 वर्ष पछाडि त्यसले नयाँ न्याय पाउनु या नपाउनुको औचित्य कहाँनिर हुन्छ? पाउँदैछन्, कतिले पाइराखेका छन्, कतिले पाएला भन्नुहोस्, कहाँनिर पायो? न्याय भनेको पाउँदैछन् भनेर तपाईँ पदीय हैसियत बसेको न्याय पाएका छन् नि. न्याय तपाईँको द्वन्द्व पीडितले कहाँनिर पाएला भन्नुहोस् मलाई, एउटै कुरा भन्नु, कसले पाए ल भन्नुहोस्? अब ओखलढुङ्गा भन्न पीडितले न्याय पाएन, सावित्री चाहिँ श्रेष्ठ हुँदै हिँडेकी छिन् आज पनि, र तपाईँको त्यो मुद्दा फैसला भएको, मैले पनि त्यो मुद्दा बहस गरेको छु, र त्यो मुद्दा तपाईँको चाहिँ भएको आदेश र त्यसको भित्री तत्त्व बुझ्नु होला, र पुनर्योजना अस्ति खारेज गरिदिएछ होइन. त्यस कारणले गर्दा न्याय पाए कि पाएन भन्ने कुरो तपाईँले एउटा मुद्दा देखाउँदै हुनुहुन्छ, र तपाईँको 61,000 मुद्दा टिआरसीमा परेको छ. कति हाम्रा नेतृत्व कन्सियस छन् कि छैनन् भन्ने कुरो अनुभव हामीलाई पनि छ. हामीले कम्तीमा पनि कति त्यसलाई सबैलाई न्याय पाउने हिसाबमा लानु पऱ्यो हामीले. त्यस कारण पीडितका पक्षमा हामी छौँ भनेर बुलन्द आवाजले मुखले भनेर मात्र हुँदैन. हेर्नुहोस्, कर्मले गर्नुपर्छ, कामले गर्नुपर्छ. त्यो मुखले त जसले पनि राम्रो भन्छ नि, भन्नु व्यवहारमा गरेर देखाउनु पर्छ. मुखले त जसले पनि राम्रो भन्छ. अब हामीले भनेकै छन्,
आजसम्म पनि कसले आफूलाई नराम्रो भनेको छ र नराम्रो गर्छु भनेको छ? कार्य र कर्मले तपाईँहरूले नराम्रो गर्नुभयो भने त्यहाँनिर बल्लो विषय हो कि, यहाँको मुखले भनेको त ठिकै छ नि, के फरक छ? ठिकै छ, व्यवहार पनि अन्तिममा छौँ, अन्तिममा छौँ र सबैलाई समान हुने कानुन अब निर्माण गर्छौँ हुन्छ र अहिलेको यो कानुनमा पनि केही गल्ती छैन भन्ने मनासा यहाँले व्यक्त गर्नुभएको छ। अन्तिममा छौँ, अब पाँच वर्ष तपाईँहरूसँग छ, पाँच वर्षको बिचमा साढे चार वर्ष बाँकी छ, जनतालाई अनुभव हुने गरी तपाईँहरूले संसदबाट तपाईँ आफूले व्यक्तिगत रूपमा कस्तो तयारी गर्नुभएको छ? जनतालाई त्यो किसिमको न्याय दिने, त्यो किसिमको राहत दिने कार्यक्रमहरू ल्याउने योजना कस्ता छन्? अब योजना चाहिँ मेरो चाहिँ के छ भने, हाम्रो जिल्ला रौतहट, मेरो क्षेत्र चाहिँ जुन रौतहटको क्षेत्र नम्बर 4 छ, यो 165 सबैभन्दा पिछडिएको क्षेत्र छ है। त्यहाँ हजुरहरूले हेर्नु पनि भएको छ, सबै दृष्टिकोणले पछाडि परेको छ, विकासको दृष्टिकोणले अहिले पनि 21 औं शताब्दीमा खानेपानीको कारणले आर्सेनिक पानी खाइरहेका छन्। अस्ति एउटा टोली गएको थियो यहाँबाट, त्यो टोलीले एउटा रघुनाथपुर भन्ने ठाउँमा सर्वे गरेर चेक गर्दाखेरि 35 किडनी चेक गरेको, 7 मान्छेको चाहिँ किडनी खराबी देखियो। के को कारणले भन्दा, पानीको कारणले। त्यस्ता अवस्थाको त्यहाँ चाहिँ त्यो क्षेत्र छ, बाटो छैन, शीतलहरमा मर्नेको सङ्ख्या पनि सबैभन्दा बढी 8 जिल्लामा रौतहटै छ, बाटोघाटो छैन, शिक्षा सबैभन्दा पछाडि परेको छ। आर्सेनिकको पानीको भने मात्र तथ्य विज्ञ हेर्नुहोला, रौतहट 2 नम्बरमा छ है। शिक्षाको दृष्टिकोणमा पनि हामी सबैभन्दा पछाडि परेको छ। त्यसले गर्दा यी सबै कानुनदेखि लिएर विकास निर्माणका कामहरू त्यहाँ कसो गर्दाखेरि जनतालाई हामीले दिन सक्छौँ, जस्तो खानेपानी नै छैन 21 औं शताब्दी, अस्ति पनि भनेको थिएँ मैले, बाटोघाटो छैन, शिक्षाको पुग छ, रोजगारी छैन, शीतलहरमा मर्नेको सङ्ख्या सबैभन्दा बढी त्यही छ, सबै मान्छे विदेश पलायन भएका छन्, अब त्यहाँबाट कोही त कमाएर आउँछ, कसैको डब्बामा लास आउँछ, त्यो स्थितिको अवस्था छ। हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल र प्रतिनिधि सभाका सदस्य देवप्रसाद तिमल सिन्हा। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।